समाज्ने सही तरिका दैनिक जीवनमा अन्य कार्यहरू जस्तै अति महत्त्वपूर्ण कार्य दिनदिनै दाँत माझ्नु पनि हो। सही तरिकाले कम्तीमा दिनको दुई पटक खाना खाइसकेपछि बिहान बेलुका दाँत माझ्नाले दाँत स्वस्थ हुन्छ र दाँत किराले खाने, पाक्ने, दुख्ने जस्ता समस्याहरूबाट टाढा रहन मद्दत पुग्छ। दाँत माझ्न चाहिने सामग्रीहरू: दाँत माझ्ने ब्रस, यो सफा र नरम हुनुपर्छ, फ्लोराइडयुक्त दन्तमञ्जन र सफा पानी। दाँत माझ्नु अघि ब्रसलाई राम्ररी बगिरहेको पानीमा पखाल्नुपर्छ। केराउको दाना जति मञ्जन ब्रसमा राख्नुपर्छ। यसो गर्दा बच्चाहरूमा आधा केराउको दाना जति र अन्य व्यक्तिहरूको लागि केराउको दाना जति ब्रसलाई यसरी समाउनुपर्छ। ब्रसलाई दाँत र किजाब छुने गरी करिब 45 डिग्रीको कोणमा राखी हलुकासँग गोलाकार गतिमा माझ्नुपर्छ। दाँत माझ्दा माथिल्लो दायाँ कुनाबाट सुरु गर्दै माथिल्लो बायाँतिर अनि तल्लो बायाँ हुँदै दायाँ कुनाका दाँतहरू 3-3 वटाको दरले 11-11 पटक क्रमैसँग माझ्दै जानुपर्छ। यसरी माझ्दा दाँतको भित्री, बाहिरी र चपाउने सतहहरू क्रमशः माझ्नुपर्छ। दाँतसँगै जिब्रो पनि सफा गर्नुपर्छ। दाँत माझ्दा आएको फिज सबै थुक्नुपर्छ वा सकभर थोरै पानीले कुल्ला गर्नु राम्रो हुन्छ। यसो गर्दा दन्तमञ्जनमा भएको फ्लोराइडले लामो समयको लागि काम गर्न पाउँछ। दाँत माझिसकेपछि ब्रसलाई फेरि राम्ररी सफा पानीले धुने र सुक्खा ठाउँमा राख्नुपर्छ। संक्षिप्तमा फेरि एकपटक हेरौँ। ब्रसलाई बगिरहेको सफा पानीमा पखाल्नुपर्छ। केराउको दाना जति मञ्जन राख्नुपर्छ। दाँत र घिजा छुने गरी करिब 45 डिग्रीको कोणमा गोलाकार गतिमा माझ्नुपर्छ। माथिल्लो दायाँ कुनाबाट सुरु गर्दै बायाँतर्फ माझ्नुपर्छ। प्रत्येक 3-3 वटा दाँतको भागमा 11-11 पटक माझ्नुपर्छ। दाँतको भित्री, बाहिरी र चपाउने सतह पनि माझ्नुपर्छ। जिब्रो सफा गर्नुपर्छ। सकभर थोरै पानीले कुल्ला गर्नुपर्छ। ब्रसलाई पुनः सफा गरी सुक्खा ठाउँमा राख्नुपर्छ।